नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक विषयवस्तुमा कुरा गरिने विशेष संवादमा आज हामीले पछिल्लो समय चर्चाका विषय र व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपाका नेता शङ्कर पोखरेल। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आम निर्वाचनबाट झन्डै 2/3 बहुमत सहित सत्तामा रहेको र सहज वातावरण, कुनै गहिरो सैद्धान्तिक त्यस्तो मतभेद पनि नरहिराखेको सन्दर्भमा एकीकरणको 3 वर्ष पनि नपुग्दै गरेको तत्कालीन नेकपा माओवादी र एमालेको एकीकरणको 3 वर्ष पनि नपुग्दै फेरि यो नेकपा विभाजित भएको छ र यो अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? पहिलो कुरा त अहिले हामी औपचारिक रूपमा विभाजित भएका छैनौँ, तर चाहिँ विभाजनको तहको सङ्कट पैदा भएको छ। मैले त्यो भन्न मन पराउँछु। के अर्थमा भन्दाखेरि एकताका सन्दर्भमा हामीले चाहिँ अब 2 अध्यक्षका तर्फबाट एकताको प्रक्रियाको थालनी गऱ्यौँ र एकता महाधिवेशनसम्म चाहिँ 2 अध्यक्षको सहमतिमा अगाडि बढ्ने खालको प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो र पहिलो अध्यक्षका विरुद्ध चाहिँ सङ्गीन आरोपसहितको अभियोग प्रस्ताव प्रस्तुत गरेपछि एकता सङ्कटमा पर्या हो र पछिल्लो समय चाहिँ खास गरी प्रचण्ड माधव पक्षद्वारा प्रथम अध्यक्षलाई कारवाही गरेको कुरा सार्वजनिक भइसकेपछि स्वाभाविक रूपमा चाहिँ पार्टी सङ्कट गहिरिएको छ। तर पनि हामीले आफ्नो तर्फबाट चाहिँ औपचारिक रूपमा विभाजन गरेका छैनौँ, पार्टी पुनर्गठन गरेका छौँ, पार्टी विस्तार गरेका छौँ र अहिले पनि पार्टीमा रहेका नेताहरू चाहिँ कमरेड केपी ओलीको कमिटीभित्र चाहिँ विद्यमानै हुनुहुन्छ। फेरि पनि एकै ठाउँ रहेर काम गर्ने वातावरण बन्छ कि बन्दैन तपाईँले यो कुरा गरिरहँदाखेरि? होइन, हामीले त अन्तिम समयसम्म प्रयास गरे हौँ। जसै म चाहिँ जुन दिन प्रतिनिधि सभा विघटन भयो त्यो दिन पनि मैले विभिन्न नेताहरूलाई भेटेर चाहिँ एकता जोगाउनका लागि पहल गरेका थिएँ। विभिन्न विकल्पहरूमा छलफल भएको थियो र धेरै ठुलो कुरा थिएन। प्रथम अध्यक्षमाथि चाहिँ जुन प्रकारको आरोप लगाइएको छ त्यो विधान सम्मत पनि छैन र राजनीतिक पनि छैन, किनकि आरोपहरू चाहिँ सामान्यतया रूपान्तरणको उद्देश्यका साथ लगाइन्छ, जहाँ सकारात्मक कुरा पनि हुन्छन्, नकारात्मक कुरा पनि हुन्छन्। तर कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिएको जुन आरोप छ त्यो चाहिँ कुनै सकारात्मक सोचहरूद्वारा निर्देशित छैन, रूपान्तरणको उद्देश्यद्वारा निर्देशित थिएन। त्यस अर्थमा चाहिँ मैले उहाँलाई अनुरोध के गरेका थिएँ भन्दाखेरि यो तहको प्रस्ताव चाहिँ पार्टी एकताको विरुद्धमा छ र हाम्रो विधानको व्यवस्थाको विरुद्धमा छ। त्यस अर्थमा यसलाई फिर्ता लिएर एकताको रक्षा गर्नका लागि तपाईँले भूमिका खेल्नुपर्छ भन्ने खालको आग्रह अनुरोध गरियो। उहाँले त्यो कुरा स्वीकार गर्नु भएन। अन्तिम समयमा तपाईँ प्रचण्डकोमा पुग्नु भएको थियो होइन? निश्चित रूपमा, किनकि पार्टी एकता जोगाउनका लागि गर्नुपर्ने प्रयासहरूका सन्दर्भका बारेमा मैले अधिकतम प्रयास गरेको थिएँ। तर चाहिँ त्यो कुरा खास गरी मेरो चाहिँ भनाइ के थियो भन्दाखेरि 2टा कुरा पार्टी एकताको विरुद्धमा हुन्छ। एउटा जुन प्रकारको अभियोग लगाइएको छ त्यसमाथिको छलफलको प्रक्रिया अगाडि बढाउनु खोज्दाखेरि पनि पार्टी एकता भङ्ग हुनसक्छ। दोस्रो कुरा चाहिँ दलभन्दा बाहिरबाट चाहिँ अविश्वास प्रस्ताव ल्याउने खालको कुरा चाहिँ यो एउटै पार्टीभित्र गर्न मिल्ने कुरा होइन। त्यस अर्थमा तपाईँहरू जे प्रयास गर्दै हुनुहुन्छ त्यो चाहिँ पार्टी एकताको विपक्षमा हुन्छ। त्यो काम गर्नुभयो भने पार्टी एकता गम्भीर सङ्कटमा पर्छ भन्ने जानकारी मैले गराएको थिएँ। अब उहाँहरूले लागिरहेको अहिलेको आरोप चाहिँ के हो भने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो भन्ने चाहिँ उहाँहरूको मुख्य आरोप छ कि यसैलाई चाहिँ वरिपरि राखेर अहिले आरोप भने त के हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ कहाँबाट असहमतिका श्रृङ्खलाहरू सुरु भयो भन्ने कुरा चाहिँ जति बेला चाहिँ नेपालको समग्र भूभागलाई समेटेर नक्सा प्रकरण अगाडि आयो त्यसपछि नेकपाभित्र चाहिँ विवाद सुरु भएको थियो र धेरै ठुलो विवाद पछाडि हामीले चाहिँ स्थायी कमिटीमा एउटा सर्वसम्मत निर्णय गरेका थियौँ। विवादको थालनी त त्यहीँबाट भएको थियो। त्यस पछाडि पछिल्लो समयको विवाद त अभियोग पत्रका माध्यमबाट सुरु भयो नि। त्यसको सुरुवात कसले गर्यो त भन्दाखेरि कमरेड प्रचण्डका तर्फबाट भयो। उहाँले फेरि मैले एक्लै होइन हामीले 5 जनाका तर्फबाट चाहिँ प्रस्तुत गरे हौँ भन्न थालेपछि स्वाभाविक रूपमा चाहिँ विवादको थालनीकर्ताका रूपमा चाहिँ कमरेड प्रचण्ड रहनुभयो। त्यो चिजलाई समाधान गर्नका लागि अनेकन प्रयासहरू भयो, प्रयास सफल हुन सकेन। बरु उल्टै उहाँहरू चाहिँ
दलभन्दा बाहिरबाट पार्टीभन्दा बाहिरबाट प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव तयार गर्ने खालको श्रृङ्खलामा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा चाहिँ पार्टी एकताका रक्षाका लागि चाहिँ कदम चाल्नु पर्थ्यो र अहिलेको कदम भनेको चाहिँ पार्टी एकताको रक्षाको कदमका रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी कार्यकारी प्रधानमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ एक किसिमको विशेष अधिकार हुन्छ, संसदको विघटन गर्ने कुराहरू संसद भनेर प्रतिनिधि सभाको होइन, यो सँगसँगै फेरि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको फेरि त्यहाँ चाहिँ प्रधानमन्त्री अथवा त्यो प्रधानमन्त्रीलाई सन्तुलन र नियन्त्रणमा राख्नका लागि जसरी सांसदहरूमा अविश्वासको प्रस्तावको अस्त्र पनि रहन्छ, त्यसैगरी प्रधानमन्त्रीसँग संसद विघटनको हतियार रहन्छ। राजनीतिक रूपमा यसमा कुनै दुईमत छैन, तर हाम्रो संविधानले यो सुविधा प्रधानमन्त्रीलाई दिएको छैन भन्ने तर्क पनि हामीले सुनि नै रहेछौँ। यसमा तपाईँको के छ धारणा? पहिलो कुरा त म के भन्छु भन्दाखेरि अविश्वासको प्रस्ताव सत्तारूढ दलले संसदमा प्रस्तुत गर्न पाउँदैन। एउटा कुरा यो कुरामा स्पष्ट हुनु पर्यो। प्रतिपक्षले मिल्छ, सत्ता पक्षले मिल्दैन। सत्ता पक्षले प्रधानमन्त्रीमाथि अविश्वास गर्छ भने संसदीय दलमाथि प्रस्ताव प्रस्तुत गर्नुपर्छ। संसदीय दलमा दलको नेतामाथि अविश्वासको प्रस्ताव प्रस्तुत गर्न सक्छ। तर हामीले हेऱ्यौँ भने संसदीय दलमा कुनै अविश्वासको प्रस्ताव प्रस्तुत हुने काम भयो कि भएन भन्दाखेरि त्यो त भएको छैन। जब दलमा अविश्वासको प्रस्ताव प्रस्तुत भएको छैन भने त प्रधानमन्त्री त 2/3 सर्वसम्मत नेता हो नि त। त्योभन्दा बाहेकको प्रतिनिधि सभासँग चाहिँ विकल्प दिन सक्ने हैसियत छ कि छैन भन्दाखेरि हैसियत छैन। अहिले हामीले बुझ्दाखेरि कानुनको भाषामा बुझ्दाखेरि अहिले आएर विवाद गरेर चाहिँ को सांसद कता लाग्यो भन्ने कुरा अहिलेको कुरा हो, प्रतिनिधि सभा विघटन पछाडिको कुरा हो। प्रतिनिधि सभा विघटन नहुँदासम्म चाहिँ प्रधानमन्त्री झन्डै 2/3 समर्थन प्राप्त सर्वसम्मत प्रधानमन्त्री हो नेकपाको दलभित्र। दलभित्र कसैले चुनौती दिएको छैन। दल बाहिरबाट चुनौती दिने अधिकार पार्टी विधानले पनि दिएको छैन, प्रणालीले पनि दिएको छैन। यो चिज त उहाँहरूले बुझ्न सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र अर्कोतर्फ चाहिँ दलभन्दा बाहिरबाट अविश्वासको प्रस्तावको प्रयास पनि त अनुचित र अवाञ्छित प्रयास हो नि त। त्यो चिज त जायज र राजनीतिक प्रस्ताव त होइन। यस अर्थमा म के ठान्छु भन्दाखेरि हाम्रो संविधानको जुन व्यवस्था छ विकल्प नभएका अवस्थामा चाहिँ विघटन गर्न सक्ने भन्ने खालको कुरा, जब 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ जनादेश प्राप्त गर्न चाहन्छ ऊभन्दा बाहेकको विकल्प चाहिँ छैन भने त स्वाभाविक रूपमा संविधानले त्यसका लागि त बाटो दिएकै छ नि त। अब यसको समयको र यसको परिपक्वताको एउटा प्रश्न छ भने अर्को चाहिँ नि यो कदम सही र गलत तपाईँ आफ्नो विचारमा चाहिँ के? होइन, जनताले हामीलाई म्यान्डेट 5 वर्ष सरकार सञ्चालन गर्नका लागि राजनीतिक स्थायित्वका लागि दिएका थिए। यो कुरा निर्विवाद सत्य हो। र प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले खेलेको भूमिका म तपाईँलाई के भन्छु भन्दाखेरि दलको नेताका हैसियतमा उहाँले जुन प्रकारको भूमिका खेल्नुभयो राष्ट्रिय राजनीतिमा गौरवपूर्ण भूमिकाका रूपमा हामीले चित्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। पहिलो कुरा त जब उहाँ संसद दलको नेताका रूपमा चाहिँ निर्वाचित हुनुभयो संविधान सभाभित्र, संविधान सभाले संविधान बनाउन सक्छ कि सक्दैन भन्नेको अन्यललाई उहाँले अन्त्य गरिदिनु भयो। र कतिसम्म भन्दाखेरि चाहिँ मित्र राष्ट्र भारतका विदेश सचिव आएर संविधान बनाउने कुरा रोक्नु पर्यो, यसले नेपालमा समस्या उत्पन्न हुन्छ भन्दाखेरि पनि उहाँले के भन्नुभयो त भन्दाखेरि यो हाम्रो मामिला हो, हामी यसलाई व्यवस्थापन गर्छौँ, नेपालमा अस्थिरता फैलन्छ कि भनेर तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हामी हाम्रो संविधान बनाउँछौँ, संविधान सभाको कामै संविधान बनाउने हो भनेर दृढ अडानका साथ संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा अगुवाई गर्नुभयो। कसैले विश्वास गरेका थिएन नेपालमा संविधान सभाबाट संविधान बन्न सक्छ। त्यो कसको नेतृत्वका कारणले सम्भव भयो भन्दाखेरि केपी ओलीका कारणले सम्भव भयो। त्यसपछि संविधान बनिसकेपछि नाकाबन्दीको स्थितिको हामीले सामना गर्नु पर्यो। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नै नाकाबन्दी सुरु भयो। भनियो के भन्दाखेरि नाकाबन्दीको कारण चाहिँ बाह्य होइन आन्तरिक हो भन्ने खालको प्रचार गरियो। तर जब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आउनुभयो, भारतीय पक्षले चाहिँ नाकाबन्दीको अवस्था अन्त्य गर्नका लागि भूमिका खेल्नुपर्छ भनेर भन्नुभयो, पहल कदमी लिनुभयो र एक प्रकारले जनमत सिर्जना गर्नुभयो, डटेर सामना गर्नुभयो र अन्ततोगत भारतीय पक्ष सकारात्मक हुने बित्तिकै आन्तरिक कारणले नाकाबन्दी हुन सक्दो रहेनछ भन्ने कुरा प्रमाणित गरिदिनु भयो। त्यति मात्रै होइन, केपी शर्मा ओलीको नेतृत्वमा प्रतिपक्षमा रहँदाखेरि स्थानीय चुनाव भयो र पूर्व नेकपा एमालेलाई देशको सबभन्दा बलियो शक्तिका रूपमा स्थापित गर्ने खालको काम उहाँले गर्नुभयो। जब यो प्रतिपक्षमा रहेर स्थानीय चुनावमा
पहिलो शक्ति भएको नेपालको इतिहासमा पहिलो घटना थियो। नत्र के हुन्छ भन्दाखेरि जो सरकारमा रहन्छ उसैले चुनाव स्थानीय तहको चुनाव जित्ने परम्परा हाम्रो परम्परा हो। त्यो कामको अगुवाई उहाँले गर्नुभयो। त्यस पछाडि नेपालको राजनीतिमा सबभन्दा ठुलो गठबन्धन निर्माण गरेर चुनाव लड्ने, एउटै घोषणापत्रमा चुनाव लड्ने कामको नेतृत्व कसले गर्नुभयो भन्दाखेरि केपी शर्मा ओलीले गर्नुभयो। नेपालका ठुला वामपन्थी दलहरूको बिचको एकताको नेतृत्व कसले गर्यो? उहाँले गर्नुभयो। यस्ता ऐतिहासिक काम गर्ने नेता असफल भयो भनेर अभियोग लगाउने कुरा के होला भन्नु त? तपाईँले यो भनिरहँदाखेरि हामीलाई पनि के थाहा छ भने साँच्चीकै नेपाल अब स्थायित्वतर्फ अगाडि बढ्यो। अब समृद्धिको यात्रामा जुन किसिमले सरकारले अवधारणा अगाडि बढाएको थियो सुखी नेपाली समृद्ध नेपालको, त्यो किसिमले अब हामी चाहिँ ढुक्क भएर अब अगाडि 5 वर्ष सँगसँगै अर्को वर्ष पनि 5 वर्ष यसरी चाहिँ जान्छ भन्ने थियो। तर पार्टी एकताको करिब 1-1.5 वर्षभित्रैबाट पार्टीभित्र अन्तर्विरोधहरू सुरु भए। यसको चाहिँ कुनै न कुनै रूपमा तपाईँ एकतादेखि आजसम्म पनि पार्टीभित्र नजिक रहेर निर्णायक तहमा तपाईँले खेलेको भूमिका साह्रै महत्त्वपूर्ण छ र सराहनीय छ। यसको तपाईँ काहीँ न काहीँ साक्षी पनि हुनुहुन्छ र नेतृत्वकर्ता पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ प्रधानमन्त्रीज्यूले जुन किसिमले यो प्रतिनिधि सभाको विघटनको जुन किसिमको सोच र प्रस्ताव चाहिँ तयार गर्नुभयो नि, त्यो कहिले कुन अवस्थामा थियो? यो अन्तिम समय होइन, यो एउटा बाध्यताका रूपमा हो होइन। उहाँ एकता जोगाउनका लागि अन्तिम हदसम्म प्रयास गर्नुभयो। जुन दिन उहाँले विघटन गर्नुभयो त्यसको अघिल्लो दिन उहाँ चाहिँ स्वयं आफै कमरेड प्रचण्डको घरमा पुग्नु भएको थियो। पार्टी एकता रक्षाका लागि चाहिँ अनुरोध गर्नका लागि, अनुनय विनय गर्नका लागि, त्यसलाई कमजोरीका रूपमा चित्रण गर्ने काम हो। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि कहिले गर्नुभयो भन्दाखेरि जति बेला उहाँ चाहिँ त्यो निष्कर्षमा पुग्नुभयो त्यति बेलै गर्नुभयो। त्योभन्दा अगाडिका उहाँका प्रयासहरू भने त सहमतितर्फका प्रयासहरू थिए। परिस्थिति कति बेला बिथोलियो भन्ने खालको कुरा त श्रृङ्खला लामो छ, त्यसमा हामी पछि छलफल गरौँला। नेपालको राजनीतिभित्र चाहिँ म के ठान्छु भन्दाखेरि मैले चाहिँ पार्टी बैठकहरूमा पनि भन्ने गरेका थिएँ, दुईटा नेता मिलेर ऐतिहासिक र असाधारण महत्त्वको काम गर्नुभयो। तर त्यसले उत्पन्न गर्ने चुनौतीको सामना गर्नका लागि जुन प्रकारको तयारी गर्नुपर्ने हो गर्न सक्नु भएको छैन भन्ने गरेका थिएँ। किनकि एउटा लोकतान्त्रिक विधिबाट यति बलियो शक्तिका रूपमा कम्युनिस्ट पार्टीलाई सत्तामा पुर्याउने र एक प्रकारको मनोविज्ञान के तयार गर्ने भन्दाखेरि यो सफल भयो भने 5 दशकसम्म अखण्डक रूपमा कम्युनिस्टहरूको शासन हुन्छ भन्ने खालको कुराको सन्देश सम्प्रेषण गर्ने, तर त्यसले उत्पन्न गर्ने चुनौतीको तयारीको सन्दर्भका बारेमा चाहिँ जुन प्रकारको तदारुकता हुनुपर्थ्यो त्यो तदारुकता नहुने, पार्टी एकता सम्पन्न गर्नका लागि पहल कदमी नलिने र मनोविज्ञान जोड्नका लागि दुईटा पार्टीका मनोविज्ञानलाई एउटै मनोविज्ञानमा रूपान्तरण गर्नका लागि देशव्यापी अभियान चलाउनका लागि पहल कदमी नलिने। हामीले कार्यदलका माध्यमबाट दुईटा अध्यक्षलाई के भनेका थियौँ भन्दाखेरि संयुक्त रूपमा एउटा अपिल गर्नुहोस्, एकताको अपिल गर्नुहोस्, किनकि हाम्रा मनहरू बाँचिया छन्, त्यसलाई जोड्नुपर्छ भनेर अनुरोध गऱ्यौँ। प्रधानमन्त्री तयार हुनुभयो तर कमरेड प्रचण्ड तयार हुनु भएन संयुक्त अपिल गर्नका लागि। त्यसले के देखिन्छ भन्दाखेरि एकताका सन्दर्भका बारेमा जे काम गर्नुपर्ने हो त्यो काम नगरिकन भइराखेको शक्तिभित्र चाहिँ अधिकार खोज्ने खालको कुरा वा भइरहेको शक्तिलाई नियन्त्रण गर्ने खालको कुराको होडबाजीका रूपमा देखा पर्यो, जो वास्तवमा स्थायित्वको विरुद्धमा थियो। प्रचण्ड किन तयार देखिनु भएन त्यति बेला? किनकि भविष्यप्रतिको आशावादिताको अभाव हुनसक्छ, वा नेपालको अस्थिर राजनीतिले उहाँलाई उद्वेलित गरे हुनसक्छ, वा विभिन्न शक्ति केन्द्रको प्रभावमा पर्नुभएको हुनसक्छ। त्यो त उहाँले जान्ने कुरा हो। तर उहाँले जुन प्रकारको स्टेप चाल्नुभयो त्यो स्टेप एकताको विरुद्धमा थियो भन्ने कुरा चाहिँ घटनाक्रमले पुष्टि गर्छ। पार्टीको अन्तर्विरोध र अन्तर्द्वन्द्व स्वाभाविक हो भन्ने कम्युनिस्टको एउटा अभ्यास पनि त्यो त्यसलाई मित्रतापूर्ण अन्तर्विरोध भन्ने गरिन्छ, जसको उद्देश्य रूपान्तरणको हुन्छ। जब निषेधको उद्देश्यका साथ अन्तर्विरोध सिर्जना गरिन्छ त्यसले विग्रह पैदा गर्छ। त्यो अन्तर्विरोध चाहिँ अहिले पार्टीभित्र मात्रै रहेन, अब त सत्तामा आइसक्यो र कोर्टमा पुगिसक्यो। कमरेड प्रचण्डद्वारा प्रस्तुत गरेको दस्तावेजै के होइन भन्दाखेरि रूपान्तरणकारी दस्तावेज होइन, निषेधकारी दस्तावेज हो। निषेधकारी दस्तावेजको परिणाम के हुन्छ भन्दा विग्रह हुन्छ। त्यही भएर हामीले फिर्ता गर्न अनुरोध गरे हो नि त। अब अहिले जुन किसिमले चाहिँ पार्टीको जुन किसिमको अन्तर्विरोध र अन्तर्द्वन्द्व थियो त्यो त सम्मानित अदालतमा पुगिसकेको छ। तपाईँको अन्तर्मनले के भन्छ? यो जुन किसिमको अदालतमा पुगेको, कोर्टमा पुगेको विषय छ, यसको अन्तिम फैसला के आउला, के भन्छ तपाईँको? पहिलो कुरा त म के भन्छु भन्दाखेरि आज मुलुकमा जुन परिस्थिति उत्पन्न भएको छ हाम्रा शीर्ष नेताहरूको चाहिँ कमजोरीको परिणाम हो। उहाँहरूले आपसमा एकता कायम गर्न नसक्नु, परस्परमा शङ्का र अविश्वास पैदा गर्नु र पार्टीको भविष्यका बारेमा भन्दा पनि आफ्ना भविष्यका बारेमा चिन्ता गर्नु,
4 महिना पछाडिको अधिवेशन पर्खन नसक्नु, 2 वर्ष पछाडिको चाहिँ चुनाव पर्खन नसक्नु वा विधिलाई फलो गर्न नसक्नु। किनकि नेतृत्व परिवर्तन गर्ने हो भने संसदीय दलमा गएर नेता बदल्न सकिन्थ्यो नि त। बाहिरबाट चाहिँ अविश्वास प्रस्तावको खेल्ने कुरा त उचित थिएन। यो तरिका जे तरिका प्रयोग गर्यो त्यो तरिका चाहिँ उचित थिएन भन्ने मलाई लाग्छ। त्यसको परिणामका रूपमा चाहिँ यो घटना आयो। यो ठिक कि बेठिक, राम्रो कि नराम्रो भन्नुहुन्छ भने यो दुःखद कुरा हो, यो कुनै सुखद कुरा होइन। व्यक्तिगत रूपमा तपाईँलाई यसले काहीँ न काहीँ पिरोलिरहेछ? होइन, मुलुकलाई पिरोलिएको छ। किनकि हामी त 5 वर्षका लागि जनताले म्यान्डेट दिएको हो नि त। किन बिचमै जानु पर्यो भन्दाखेरि पार्टीभित्रको अन्तर्कलहका कारणले जानु पर्यो। अन्तर्कलहका जिम्मेवार को हुन् भन्दाखेरि सचिवालयका कम्प्युटर हुन्। यद्यपि पछि त्यसले सिङ्गो पार्टी पङ्क्तिलाई प्रभावित गर्यो, तर एकता निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो भन्दाखेरि त सचिवालयका नेताहरूको थियो नि त। त्यो कुरामा उहाँहरू असफल हुनुभयो, यो त सत्य हो नि त। यो संविधानमा जुन प्रधानमन्त्रीले कदम चालिरहनु भएको थियो नि, यो चालिरहनु भएको छ र अहिले यो परिस्थिति सिर्जना भएको छ, यसको विषयमा चाहिँ स्पष्ट संविधानमा व्यवस्था छैन भन्ने पनि आरोप र टिका टिप्पणी छ। मैले त अघि भनिसकेँ, संविधानमा भएको व्यवस्था भन्दाखेरि सरकार गठनको विकल्प नभएको अवस्थामा विघटन गर्न सक्ने व्यवस्था संविधानमा छँदैछ। प्रधानमन्त्री 2/3 प्रधानमन्त्री हो, त्योभन्दा बाहिर विकल्प हुँदैन। भित्रको विकल्प भनेको चाहिँ पार्टी पद्धतिभित्र हुन्छ। दलभित्र कसैले प्रधानमन्त्रीको नेतृत्वमाथि चुनौती गरेकै छैन। नगरेको अवस्थामा गरेको विघटनलाई संविधानभन्दा बाहिरको भन्न मिल्छ र मिल्दैन नि। तर आरोप लाउनेहरूले के भनेका छन् भने यो असंवैधानिक हो, अलोकतान्त्रिक हो र अधिनायकवादी प्रतिगमनकारी के भन्दाखेरि दुईटा पार्टी अलग भइसकेको मनोविज्ञानका आधारमा व्याख्या गर्दै हुनुहुन्छ। जति बेला विघटनको सिफारिस हुँदै थियो त्यति बेला त पार्टी अलग भएको थिएन नि त। त्योभन्दा बाहेक बाहिर विकल्प थियो कि थिएन भन्दाखेरि विकल्प थिएन। हामीले त कानुन पढ्दाखेरि त यसरी बुझ्नु पर्यो नि, विघटन गर्दाका बखत अवस्था के थियो। एउटा 2/3 पार्टी थियो जसले चुनावको पहल लियो, सत्य त यही हो नि। त्यसको नेताका हिसाबमा प्रधानमन्त्रीले चुनावमा जाने फैसला गर्नुभयो। त्योभन्दा बाहिर चाहिँ सरकार दिन सक्ने हैसियत थियो थिएन भन्दाखेरि थिएन। त्यो कुरा त संविधानले कबुल गरेको कुरा हो नि त। त्योभन्दा बाहिर चाहिँ व्याख्या गर्नुको त अर्थ छैन। अहिलेको व्याख्या भनेको चाहिँ नेकपा विभाजित भएर चाहिँ 2टा संसदीय दल निर्माण भएको र त्यो दल अर्कोसँग जोडिँदाखेरि सरकार दिन सक्छ भन्ने अर्थको व्याख्या त हो नि। जुन कुरा प्रतिनिधि सभा विघटनका बखत चाहिँ त्यो अवस्था थिएन भन्ने कुरा बुझ्नु पर्यो। मैले लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष चाहिँ जनादेशमा जानु नै हो भनेर यसलाई चाहिँ फेरि पनि खण्डन गर्न खोजेको चाहिँ होइन। त्यो एकदम सुन्दर पक्ष हो, आम विश्वव्यापी रूपमा यो मान्यता स्थापित छ। तर अघि पनि एउटा प्रश्न मैले कहीँनिर गरेको थिएँ, फेरि यसलाई फेरि अलिकति जोड दिउँ भनेर हो। समय चाहिँ यही बेला ठिक थियो कि थिएन भन्ने अर्को होइन। चुनावका लागि त सबभन्दा उपयुक्त समय भनेको त यही अवधि हो होइन। चुनावको समयका हिसाबले भन्नुहुन्छ भने त्यो अर्थमा चाहिँ चुनाव हुन सक्छ कि सक्दैन भन्दाखेरि नेपालमा सामान्यतया भन्दै हो भने अब वैशाख जेठसम्म चाहिँ चुनाव हुने गरेकै छन्। अहिले वैशाखमा चुनावको मिति घोषणा भएको छ भन्दाखेरि समयका हिसाबले चुनाव नभएको समयमा मिति घोषणा गरेका छैन। भइराखेकै गर्न सकिएकै समयमा चाहिँ मिति घोषणा भएको छ। 4 महिनाको समय तयारीका लागि पर्याप्त हो कि होइन भन्दाखेरि त्योभन्दा छोटो समयमै निर्वाचन गर्न सक्छौँ भन्ने निर्वाचन आयोगको दाबी छ। त्यसमा समयको पनि समस्या भएन र एउटा जनताले जनादेश दिएको सरकार निर्वाध रूपमा सञ्चालन हुन नसक्ने परिस्थिति प्रधानमन्त्रीले अनुभूत गरेपछि जनतामा जान्छु भन्ने कुरालाई अलोकतान्त्रिक भन्न मिल्दैन। किनकि उहाँ चाहिँ के होइन भन्दाखेरि सङ्कटकाल लागू गरेर चाहिँ जननिर्वाचित संस्थाहरूलाई चाहिँ बाहिर राखेर शासन गर्न खोजेको त होइन नि त। जनतामा गएर चाहिँ म्यान्डेट प्राप्त गर्न खोजे हो। जनताले उहाँको कदमलाई जायज ठानेछन्, फेरि उहाँलाई स्थापित गर्छन्। जनताले उहाँको कदमलाई नाजायज ठानेछन्, दण्ड दिन्छन्। म यहीँनिर आउँदै थिएँ। प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले अहिले निर्वाचनका लागि तयारी सुरु गरेको भनेर भनिसकेको छ, तर अरू पार्टीले यो निर्वाचन हुनु हुँदैन, यो निर्वाचन हुँदैन भनिरहेको छ। त्यस्तो अवस्थामा हुन्छ सम्भव? सामान्यतया अब प्रधानमन्त्री को कदमको विरोध प्रतिपक्षले गर्नु स्वाभाविक हो। उसले आलोचना गरेकै छ, यसलाई अन्यथा रूपमा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दैन। पार्टीभित्रको अन्तरसङ्घर्षको पक्षले विरोध गर्नु स्वाभाविक छ, किनकि चुनावमा जाँदा उसको भविष्य सङ्कटमा छ। अहिले उसले जुन गणितको जोडघटाउ गर्दैछ भइराखेका संरचनाभित्रको जनमतमा ऊ अलोकप्रिय छु भन्ने कुरा ठानेको छ, उसले चुनावको विरोध गर्नु स्वाभाविक हो। त्यस अर्थमा पार्टीको अन्तरसङ्घर्षको एउटा पक्षले चाहिँ विरोध गर्ने कुरालाई मैले स्वाभाविक रूपमा चाहिँ चुनावमा असुरक्षाको बोधले
उहाँहरूले विरोध गर्ने कुरालाई म स्वाभाविक ठान्छु, प्रतिपक्षको विरोधलाई राजनीतिक कर्तव्य ठान्छु। तर म के ठान्छु भन्दाखेरि प्रतिपक्षहरू चुनावको तयारीमा जुट्नु भएको छ भन्ने मलाई लाग्छ। अब चाहिँ नि यो आधिकारिकताको प्रश्न छ कि फेरि यसमा अलिकति दुई धार देखियो नि नेकपामा, यो कुन धार चाहिँ आधिकारिक भन्ने होइन, आधिकारिक भन्ने कुरा त अहिले नेकपा एकताबद्धै छ। त्यो एकताबद्ध बनाउन सक्ने ठाउँ अझै पनि छन्। प्रधानमन्त्रीमाथिको अभियोग पनि फिर्ता लिने, कारबाही पनि फिर्ता लिने, मिलेर चुनावमा जाने बाटो सुरक्षित छ। जुन साथीहरूलाई चुनावमा जान चाहिँ गाह्रो भइरहेको छ, उहाँहरूले चाहिँ यो प्रस्तावलाई स्वीकार गर्नुभयो भने मिलेर चुनावमा जान सकिन्छ। त्यहाँ अधिकृतको विवाद गर्नुपर्ने विषय नै छैन। भनेको यसमा चाहिँ सैद्धान्तिक र कार्यक्रमगत रूपमा बहस गर्नुपर्ने अहिले आवश्यकता छ। अहिलेसम्म कसैले त्यो विषय उठाएकै छैन त। किनकि हामी एउटा चुनावी घोषणापत्रबाट अगाडि बढेका छौँ। त्यो चुनावी घोषणापत्रप्रति प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्थ्यो र अन्य नेताहरूले त्यसमाथि प्रश्न उठाउनु भएको छैन भनेपछि त बहस विवाद छ भन्ने कुरा त भएन नि त। निर्वाचनमा तपाईँहरू अब अगाडि बढ्दै गर्दाखेरि के मुद्दा लिएर अगाडि बढ्नुहुन्छ? स्वाभाविक रूपमा स्थायित्वको मुद्दा नै मुख्य मुद्दा हो, विकास र समृद्धिको मुद्दा नै मुख्य मुद्दा हो। प्रधानमन्त्री केपी शर्मा ओलीका नेतृत्वमा राष्ट्रको स्वाभिमान जगाउने कुरामा र रणनीतिक हिसाबले विकासका आयोजनाहरू अगाडि बढाउने कुरामा जुन अग्रसरता प्राप्त भएको छ, त्यो चिजलाई एउटा सुनिश्चित बनाउने कुरा र नेपालको राजनीतिभित्र चाहिँ जनतामा जाँदा स्थायित्वको कुरा गर्ने र जितिसकेपछि बदल्ने जुन खेल छ, यो सधैँका लागि अन्त्य गर्ने कुरा। जस्तै म विगतमा पनि नेपाली काङ्ग्रेसले पनि कृष्ण प्रसादको अनुहार देखाएर चुनाव जित्यो, उहाँलाई हटाएर चाहिँ शासन गरेपछि काङ्ग्रेस कमजोर भयो। अहिले नेकपालाई पनि त्यसै गरी कमजोर पार्ने खेल सुरु भएको थियो, त्यसलाई असफल पारिएको छ। त्यसबाट चाहिँ फेरि कमरेड केपी ओलीलाई जनताले जनादेश दिए भने भविष्यमा कसैले आँट गर्दैन। जनतामा लगेर स्थापित गरेर चाहिँ अनुमोदित भएको प्रधानमन्त्रीका विरुद्ध फेरि अस्थिरताको खेल खेल्ने काम कसैले गर्ने छैन। त्यो जनादेश प्राप्त गर्ने प्रयास हो यो चुनाव। प्रधानमन्त्रीले 50 लाख चाहिँ समानुपातिक मत र प्रत्यक्षतर्फ 120 सिट आउने दाबी गर्नुभएको छ आफ्नो भनाइमा। त्यसको आधार के हो, यहाँले के भन्नु? दाबी होइन, लक्ष्य हो। त्यसलाई अब दाबीका रूपमा नबुझौँ। जसै हामीले 30 लाख लोकप्रिय मत प्राप्त गरेका थियौँ विगतमा र थुप्रै मतहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ एक प्रकारले चाहिँ चुनावी गठबन्धनका कारणले गर्दाखेरि अस्वीकृत भएको थियो, भनौँ न बदर भएको थियो। किन भन्दाखेरि कतिपय ठाउँमा चाहिँ उम्मेदवार चाहिँ एउटा उम्मेदवार चाहिँ अब अलग चिन्हको अथवा हँसियादौडा चिन्हको, अर्को चाहिँ सूर्य चिन्हको, यो कारणले गर्दाखेरि चाहिँ समानुपातिक तर्फको मतमा चाहिँ ठुलो सङ्ख्याका मतहरू बदर भएको थियो। त्यो हिसाबले हेर्दाखेरि त्यति बेला पनि हामीले चाहिँ झन्डै 40 लाखको हाराहारीमा चाहिँ लोकप्रिय मत प्राप्त गरेका थियौँ भन्ने खालको कुरा हो र त्यो मत वृद्धि गर्ने लक्ष्य हो। अहिले हामीले जे काम गरेका छौँ यो कामको आधारमा जनतामा गयौँ भने जनताले थप लोकप्रिय मत दिन्छन् भन्ने खालको विश्वास हो र त्यो विश्वासको जगमा कार्यकर्तालाई परिचालित गर्ने प्रधानमन्त्रीको अपिल हो। त्यसलाई त्यो रूपमा बुझ्नुपर्छ। हामीले प्राप्त गर्छौँ होइन, प्राप्त गर्नका लागि पहल कदमी लिने कुरा हो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता शङ्कर पोखरेल। हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यस्तै समसामयिक विषय र प्रसङ्गहरूका जानकारीहरू लिनका लागि हेर्दै रहनुहोला नेपाल टेलिभिजन। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।